हामीले पहिला सिरिज अघि माधव दाईले भनिहाल्नु भयो, सिरिज बनाउँदै थियौँ, धेरै दुःख गर्दै थियौँ, यो कसरी बाह्र भागसँग सम्म सम्पन्न गर्ने होला भन्ने भइरहेको थियो। यसैको बिचमा दाई अर्जुन सर र माधव दाई जोडिनु भयो, धेरै धेरै खुसी लाग्यो। र हामीले सानो संसार विभिन्न दुःख कष्ट होइन भोग्दै गर्दै गरेका छौँ, धेरै दुःखका बावजुद पनि गरेका छौँ। कति घरि पानी आउँछ कि मौसमको बावजुद 21 दिनमा सक्ने प्रोजेक्ट हामीलाई 35 दिन जति लाग्यो होला। यो समयमा साथ दिनुहुने सम्पूर्ण क्रु मेम्बरहरू, डिरेक्टर साहब, यहाँ सहकर्मी कलाकार साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो माया साथ सपोर्ट सधैँ हामी आश गरिरहनेछौँ। हजुरहरूको साथ बिना हामी सफल हुन सक्दैनौँ। र झन्नै भन्नै बिर्सेछु, यस हलका मालिक सुनित सरलाई मेरो नमस्कार। हस्, धन्यवाद।